दर्शकवृन्द नमस्कार, म अमीर कट्टेल। हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरिसकेपछि देशमा अहिले राजनैतिक ध्रुवीकृत बढिरहेको छ र देश सङ्कटतर्फ गइरहेको भनेर विभिन्न दलका नेताहरूले बताउँदै आएका छन् र यस परिस्थितिमा केपी शर्मा ओली समूहको दलले बाहेक अन्य दलले प्रधानमन्त्रीको कदमको विरोध गर्दै शक्ति प्रदर्शन र आन्दोलन गरिरहेका छन्। तर यस विषयमा नेपाली कांग्रेस स्पष्ट भएन, कांग्रेस अस्पष्ट भयो भनेर आरोप पनि लागेको छ र कांग्रेसले शक्ति प्रदर्शन विरोधका कार्यक्रमहरू गरिरहेको पनि जनाएको छ। र यति मात्रै होइन, नेपाली कांग्रेसको आफ्नै राजनैतिक संगठनात्मक जीवनमा पनि केही मतभेद छन्। शेरबहादुर देउवा र रामचन्द्र पौडेल पक्षका दुई थरी विचारहरू अहिले सार्वजनिक भइरहेका छन् र यसै विषयमा आज नेपाली कांग्रेसले केन्द्रीय कार्यसमिति बैठक पनि बोलाएको छ। आज हामी यिनै विषयमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य बद्री पाण्डेसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। जुन आजको केन्द्रीय कार्यसमिति बैठकबाट सुरु गरौँ। आजको बैठकको एजेन्डाहरू के छन्? मुख्य गरी तपाईले भने जस्तै प्रधानमन्त्रीले चाल्नुभएको जुन असंवैधानिक, अलोकतान्त्रिक र सर्वसत्तावाद उन्मुख प्रतिनिधि सभा विघटनको कदम छ, त्यसको विरुद्धमा हामी देशव्यापी रूपमा कार्यक्रमहरू दियौँ। हामीले विभिन्न चरणमा हाम्रा कार्यक्रमहरू वडा तह 6743 वटा वडाहरू, 753 वटा पालिकाहरू, 330 वटा प्रदेश निर्वाचन क्षेत्रहरू, 165 वटा प्रतिनिधि सभाका निर्वाचन क्षेत्रहरू हुँदै 77 जिल्लामा कार्यक्रमहरू अस्ति 3 गतेका दिन हामीले सम्पन्न गर्यौं। अब यस चरणको कार्यक्रम समाप्त भएपछि अब अर्को चरणको विरोध प्रदर्शनको कार्यक्रमका निम्ति पार्टीले नयाँ कार्यक्रम तोक्नुपर्छ र अझ यो बीचमा म धेरैवटा जिल्लामा पुगे पनि साथीहरूको मत के छ भने वडा तहसम्म आएर गरिएको कार्यक्रम निकै प्रभावकारी रह्यो। अब अलिकति शक्ति प्रदर्शन हुने गरी केन्द्रीकृत कार्यक्रम गर्नुपर्छ, त्यस्तो मत देख्छु मैले। कम्तीमा पनि 7 वटा प्रदेशमा 7 वटा कार्यक्रम विशाल उपस्थिति सहित गर्नुपर्छ भन्ने मत छ। अब यस्तै खालका कुराहरू केन्द्रीय कार्यसमितिमा स्वाभाविक रूपमा उठ्छन्। हिजो गरिएको विरोध प्रदर्शन कार्यक्रमको समीक्षा र आगामी नयाँ कार्यक्रमका बारेमा छलफल हुन्छ भन्ने लाग्छ मलाई। र त्यो जत्तिकै अर्को महत्त्वपूर्ण पक्ष चाहिँ हामीले 7 गतेका दिन पार्टीको 14औं महाधिवेशन उद्घाटन गर्छौँ भनेर डेट डिक्लेयर गरेका थियौँ, 7 गतेदेखि प्रारम्भ गर्ने भनेर। तर हामीले काम गर्न भ्याएनौँ र त्यो उद्घाटन हुने सम्भावना छैन। त्यसो भएपछि 7 गते गर्ने भनिएको महाधिवेशन अब सम्भव नभएपछि अर्को मितिमा कहिले गर्ने र यो बीचमा हामीले किन गर्न सकेनौँ र अब गर्न नसकिनाका चुनौतीहरू तिनै दोहोरिने पो हुन् कि ती नदोहोरिनेका लागि कस्तो रणनीति अख्तियार गर्ने, कस्ता निर्णयहरू गर्ने, कस्ता संरचना संयन्त्रहरू डेभलप गर्ने, कसरी व्यवस्थित र परिचालित गर्ने भन्ने विषयमा पनि छलफल सहित अर्को डेट चाहिँ डिक्लेयर गर्ने दिशामा केन्द्रीय कार्यसमितिको बैठक उन्मुख हुन्छ भन्ने लाग्छ मलाई। अनि कहिलेसम्म होला यो महाधिवेशनको मिति? अब हाम्रो वास्तवमा स्वाभाविक कार्यकाल मिति त गएको 76 सालको फागुनमा नै समाप्त भएको हो। त्यो बेलासम्म महाधिवेशन गर्न सकिदिएको भए त्यो निकै राम्रो हुन्थ्यो। वास्तवमा पार्टीको आन्तरिक जीवनका लागि त्यसको ठुलो सकारात्मक योगदान हुन्थ्यो। त्यो गर्न सकेनौँ। त्यसो गर्न सकेनौँ भनेर यतिखेर हामीले पछुताएर मात्रै अर्थ छैन। अब हामीले थपेको 1 वर्ष हाम्रो विधानअनुसार थप्न मिल्ने, बढीमा 1 वर्ष असामान्य अवस्था, असाधारण अवस्था सिर्जना भएपछि भनेर थपेको 1 वर्ष पनि गुज्रिँदैछ। फागुन 20 गतेसम्म मात्रै हाम्रो थपिएको 1 वर्षको समय छ र अब फागुन 20 सम्म पनि सम्भावना छैन। त्यसो हुनासाथै हामीले विधानअनुसार थप्न मिल्ने 1 वर्ष थपिसकेको र त्यो पनि सिद्धिने चाहिँ मुखमा आइसकेको अवस्थामा अब हामीले संविधानले दिएको त्यो संवैधानिक अधिकारलाई प्रयोग गर्नुपर्ने अवस्था आएको छ। त्यो भनेको बढीमा 6 महिनासम्म हामीले त्यसलाई त्यो समयलाई चाहिँ बढाउन सक्छौँ। त्यो भनेको भदौमा समाप्त हुन्छ। हामीले भदौको अन्तिम डिलमा महाधिवेशन तोक्नुभन्दा
केही अगाडि नै महाधिवेशन सम्पन्न गर्न सकियो भने हामी जोखिम र चुनौतीको त्यो डिलबाट चाहिँ अलि जोगिन सक्छौँ। त्यही किसिमले छलफल होला भन्ने लाग्छ र विशेष गरी चाहिँ हामीले पार्टीका क्रियाशील सदस्यताको नवीकरण र वितरणको काम जिल्लाहरूमा सम्पन्न गरिसकेका छैनौँ। हामीले अब आन्दोलनको काम पनि अगाडि बढ्दै जान्छ, अरू राष्ट्रिय राजनीतिमा देखिएका चुनौतीहरूलाई पनि हामी सामना गर्दै जान्छौँ र महाधिवेशनको तयारी पनि आन्तरिक रूपमा गर्दै जान्छौँ। यो दिशामा चाहिँ जाने गरी आजको छलफल केन्द्रित होला भन्ने लाग्छ मलाई। यो कङ्ग्रेसको क्रियाशील सदस्य वितरणमा यो लफडा चाहिँ किन कङ्ग्रेसभित्र यो? यसमा क्रियाशीलमा सङ्ख्या थप्नुपर्ने सधैँ दबाब पर्छ हामीलाई। हामीले यसपटक 100% थप्ने भनेका छौँ। नवीकरणमा त समस्या हुँदैन, त्यो अध्यावधिक मात्रै हुन्छ। कोही मृत्यु भएकाहरू, पार्टी छोडेर गएकाहरू, उहाँहरूको मात्रै नवीकरण गरिँदैन। जो पार्टीमा सक्रिय रहिरहनुहुन्छ उहाँहरूको नवीकरण हुन्छ, त्यसमा त्यति ठुलो जटिलता हुँदैन। नयाँ वितरणको हकमा चाहिँ प्रत्येक ओडामा हाम्रोमा प्रतिस्पर्धा जस्तो हुन्छ, कसले क्रियाशीलको सदस्यता यसपटक पाउने, कसले नपाउने भन्ने खालको त्यो एउटा समस्या हो। अर्को विभिन्न राजनीतिक दलहरू यो बिचमा हाम्रो पार्टीमा चाहिँ मिसिएका छन्, आएर फोरम लोकतान्त्रिक मिसिएको छ। अरू कतिपय राप्रपाको एउटा समूह र अरू कतिपय साना पार्टीहरू पनि मिसिएका छन्। उहाँहरूलाई चाहिँ व्यवस्थापन समायोजन भइसक्यो या बाँकी छ? यसका पनि असरहरू, यसका समायोजन समितिले काम त गर्यो, तर यसलाई क्रियाशील सदस्यता वितरणको प्रक्रियामा हाम्रो विधानअनुसार सम्बन्धित ओडामै जानुपर्ने, त्यो ओडाले चाहिँ त्यसलाई टेली गर्नुपर्ने, त्यो ओडाबाटै उठेर आउनुपर्ने, क्रियाशील सदस्यताको प्रक्रिया उठेर आउनुपर्ने र केन्द्रीय कार्यालयसम्म पुग्नुपर्ने। त्यो कारणले केही जिल्लाहरूमा चाहिँ कन्फ्युजन जस्तो देखिएको छ। कतिपय पार्टीबाट कति क्रियाशील यो जिल्लाका लागि आए, यो ओडाका लागि आए, यो गाउँपालिकाका लागि आए, यो नगरपालिकाका लागि आए भन्ने जस्तो पनि जिल्लामा अलिकति कन्फ्युजन जस्तो देखिन्छ। जिल्ला सभापतिहरूले जिल्लाबाट त्यस्तो कुरा गर्नुहुन्छ। त्यसैले अब केन्द्रले गरेको कुरा सुस्पष्ट ढङ्गले केन्द्रले चाहिँ जानकारी गराउने जिल्लालाई, जिल्लाले पनि त्यहाँ चाहिँ गर्नुपर्ने काम चाहिँ सुस्पष्ट ढङ्गले गर्ने र हामीले केन्द्रले जिल्लालाई के भनिदिने भने मलाई सजिलो बाटो मैले तपाईँलाई बताएको, विवाद नगरिकन त्यहाँबाट सर्वसम्मत नामावली पठाउनुहोस् जिल्लालाई भनिदिने। जिल्लाले पनि आफ्ना मातहतका निकायलाई अन्तिममा ओडा तहसम्म पुगिन्छ, ओडा तहमै आफ्नो ओडाबाट विवाद गरेर नल्याउनुहोस्, यसमा धेरै खिचातानी नगर्नुहोस्। त्यो ओडामा नेपाली काङ्ग्रेसले बलियो बनाउनलाई को मान्छेलाई अहिले क्रियाशील सदस्यता दिने, को मान्छेलाई क्रियाशील सदस्यता अहिले दिन सक्ने चाहिँ सङ्ख्या पुग्दैन, त्यसलाई सदस्यता मात्रै दिने, कसलाई अर्को वर्ष दिने भन्ने खालको चाहिँ त्यही छलफल भयो भने त्यो सबैभन्दा प्रभावकारी हुन्छ। पार्टीका लागि चाहिँ तल जगमै नेपाली काङ्ग्रेस बलियो हुने कुरा बन्छ। क्रियाशील सदस्यता वितरण गर्नेको अर्थ केवल पार्टीको अधिवेशनमा मात्रै हामी बन्ने को नबन्ने होइन। त्यो क्रियाशील सदस्यता बन्नुको अर्थ सम्बन्धित वडामा पार्टीको क्रियाशीलता बढ्ने, पार्टीको विश्वास बढ्ने, पार्टीको छवि बढ्ने र पार्टी बलियो हुने दिशातिर चाहिँ हामी केन्द्रदेखि जिल्ला र सम्बन्धित तहमा काम गर्नुहुने साथीहरूले यो आत्मबोधबाट यो चाहिँ रियलाइज यो कुरालाई ग्रहण गरिदिनु भयो भने सजिलो हुन्छ र त्यो दिशामा हामीले जागृत गरिरहेका छौँ र केही काम अगाडि बढेको छ र अब यथाशीघ्र चाहिँ टुङ्ग्याउनुपर्छ भन्ने लाग्छ। माघ मसान्तलाई अन्तिम डेट बनाएका थियौँ, त्यो सम्भव भएन। अब धेरै समय, अब लामो समय थप्दा महाधिवेशन नै प्रभावित हुन्छ। त्यसैले सकेसम्म छोटो समयमा धेरै काम गर्ने, बडो कामकाजी ढङ्गले चाहिँ हाम्रा तहहरू, हाम्रा साथीहरू क्रियाशील हुने चाहिँ अहिलेको चुनौती जस्तो देखेको छु मैले। महाधिवेशनकै कुरा गर्दा जुन अहिले फागुन 7 गते हुनुपर्ने त्यो भएन र यसबीचमा महाधिवेशनसँग जोडिएका के कति कामहरू चाहिँ भए हैन र त्यसले अब तोकिएला फेरि महाधिवेशनको मिति र त्यो मितिसम्म त्यो कामले कुनै अर्थ त राख्ला, त्यसका कामहरू चाहिँ यो केन्द्रीय निर्वाचन समिति बनिसकेको छ र त्यसले आफ्नो काम अगाडि बढाउँदैछ र केन्द्रीय निर्वाचन समिति मार्फतै हामीले यो समायोजन भनेको प्रारम्भमा के थियो भने हाम्रा 205वटा निर्वाचन क्षेत्रहरू 165वटा भएका थिए, 75वटा जिल्लाहरू 77 भएका थिए र प्रतिनिधि सभाभन्दा तल प्रदेश सभा निर्वाचन क्षेत्रहरू नयाँ क्षेत्रहरू बनेका थिए तिनीहरू र स्थानीय तहहरू चाहिँ पुनर्संरचित भएको थियो। त्यो बेलाका गाविस, त्यो बेलाका नगरपालिकाहरू अहिले गाउँपालिका नगरपालिकामा पुनर्संरचित भएका थिए
र त्यसको चाहिँ असर तल वडासम्म परेको थियो। हिजोका 2वटा 3वटा वडाहरू एउटा वडा भएका थिए। हामीले कार्यसमितिहरू चाहिँ नयाँ फ्रेस कार्यसमिति दिने अधिवेशन गर्ने अवस्था नरहेपछि एउटा चाहिँ मापदण्ड बनाएर एउटा नीति बनाएर समायोजन गर्ने भनेका थियौँ। यो समायोजनको काम चाहिँ त्यो हाम्रो कार्यविधि अनुसार निर्देशिका अनुसार समायोजन भएको छ। एकाध जिल्लामा केही समस्या अहिले पनि छ, तर पनि केन्द्रीय निर्वाचन समितिले हाम्रो निर्देशिका केन्द्रीय कार्य समितिबाट जारी भएको निर्देशिकाका आधारमा त्यो काम सम्पन्न गरेको छ। यो एउटा महत्त्वपूर्ण काम। अर्को कतिपय पार्टीहरू मिसिने सन्दर्भमा पनि समायोजन गर्नका लागि छुट्टै एउटा समिति विशेष समिति बनेको थियो। त्यो विशेष समितिले पनि धेरै काम गरेको छ र क्रियाशील सदस्यताको हकमा अधिकांश जिल्लामा चाहिँ क्रियाशील सदस्यता नवीकरण र वितरणको काम अगाडि बढेको छ। केन्द्रमा फर्महरू छाप्ने, 10औं लाखको सङ्ख्यामा फर्म छाप्ने, ती फर्महरूलाई चाहिँ जिल्लामा पठाउने र यो कोभिडको चाहिँ अप्ठ्यारोको बिचमा पनि जिल्लाले चाहिँ सम्बन्धित ठाउँमा पठाउने, सम्बन्धित ठाउँमा गएर भेलाहरू हुने, ती फर्महरू छाप्ने भरिने, त्यो फर्म भरेको त्यो प्रक्रियालाई अगाडि बढाउने, यो सबै कामहरू भएकै छ। मुख्य गरी हाम्रो कुनै पनि चुनाव वास्तवमा आम चुनाव भन्न साथै मतदाताको सूची चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यस्तै गरी हाम्रो पार्टीको महाधिवेशन भन्न साथै क्रियाशीलको सूची नै महत्त्वपूर्ण हुन्छ। यो सूची चाहिँ हामीले फाइनल गर्न नसकेको कारणले ढिला सुस्ती भएको र यो सूची फाइनल हुन साथै हाम्रो विधानको व्यवस्था अनुसार, हाम्रा नियमावलीको व्यवस्था अनुसार र हाम्रो निर्वाचनका निम्ति निर्देशिका बन्छ। निर्वाचन निर्देशिकाको अनुसार चाहिँ महाधिवेशन गर्न कुनै कठिनाइ हुँदैन। वडा तहदेखि केन्द्रको तहसम्मको महाधिवेशन बडो चाहिँ आकर्षक ढङ्गले, बडो उत्साह थप्ने किसिमको ढङ्गले एउटा पिरामिड शैलीमा सबभन्दा तल चाहिँ टोल कार्यसमितिहरू हुन्छन्, त्योभन्दा माथि वडा कार्यसमिति हुन्छ, हुँदै हाम्रा 8-9वटा तहहरू केन्द्रसम्म बन्दै गर्दा हाम्रो महाधिवेशन सम्पन्न हुन्छ र त्यसको जग भनेकै फाउन्डेसन भनेकै क्रियाशील सदस्यता को सूचीलाई अन्तिम रूप दिने हो। त्यो काममा चाहिँ अहिले सबै जिल्लाहरू दत्तचित्त भएर लागेका छन्। ढिला भएको छ, तर अब ढिला नगरिकन निचोडमा अन्तिम टुङ्गोमा पुग्नुपर्छ भन्ने लाग्छ मलाई। अनि जुन पार्टीमा अब सभापति शेरबहादुर देउवा हुनुहुन्छ, हजुर, उहाँले चाहिँ अब पार्टीलाई सही तरिकाले हाँक्न सक्नु भएन। अब पहिला पनि अब विभागहरू, सबै विभागहरू उहाँले गठन गर्न सक्नु भएन। यावत शेरबहादुर देउवाको अब विकल्प चाहिन्छ सभापतिमा भनेर कङ्ग्रेसभित्रैबाट आवाजहरू पनि उठेका छन्। हैन, तपाईँ युवा नेता हुनुहुन्छ। अबको महाधिवेशनमा तपाईँहरूको रणनीति चाहिँ के छ, के देख्नुहुन्छ? मलाई के लाग्छ भनेदेखि अब यतिखेर सभापतिलाई आरोपित गर्ने, उहाँको चाहिँ समीक्षा गर्ने, आरोप प्रत्यारोपमा उत्रिने यो कुरा म अहिले यतिखेर उचित ठान्दिनँ। यतिखेर सभापतिकै नेतृत्वमा हामीले महाधिवेशन अभिमुख हुने हो, हामी महाधिवेशन उन्मुख हुने हो। नेतृत्व उहाँकै रहन्छ र उहाँको काँधमा ठुलो अभिभारा पनि के छ भने नेपाली काङ्ग्रेसले आफ्नो चाहिँ वैधानिक एउटा निरन्तरता, एउटा अविच्छिन्न उत्तराधिकारवाला संस्थाको रूपमा नेपाली काङ्ग्रेसलाई विगतदेखि चाहिँ स्थापित गर्दै आएको छ। तपाईँलाई म सम्झना गराउँ, हाम्रो 10औं महाधिवेशन ताका पुरा गाउँहरू माओवादीको कब्जामा थियो। गाउँमा अधिवेशन गर्न सक्ने वातावरण थिएन। क्रियाशील सदस्यता नवीकरण वितरण फिल्डमा गएर गर्न बडो कठिनाइ थियो। त्यो बेलामा पनि काङ्ग्रेसले बडो सावधानीका साथ आफ्ना नेता कार्यकर्ता, पार्टीका सदस्यहरूलाई सुरक्षित गर्दै, पार्टीको वैधानिक अभ्यास र परम्परालाई अगाडि बढाउँदै हामीले 10औं महाधिवेशन भव्यताका साथ सम्पन्न गऱ्यौँ। त्यसै गरी हामीले 11औं महाधिवेशन सम्पन्न गर्ने ताका आन्दोलन गरिरहेका थियौँ। हामीले 62 सालको कुरा हो, आन्दोलन गरिरहेका थियौँ र शासन व्यवस्था राजाको प्रत्यक्ष चाहिँ नियन्त्रणमा थियो। राजाले विशेष गरी नेपाली काङ्ग्रेसका प्रति आग्रह साँधेर बसेका थिए। कतिसम्म भन्नुहुन्छ भने 11औं महाधिवेशनको हाम्रो बन्द सत्रको चाहिँ हल, जुन हामीले भाडा तिरेर अग्रिम बुकिङ गरिसकेको हल, त्यसमा राजाको चाहिँ शासनले गएर ताला लगाइदिएको थियो। त्यहाँ हामीले अधिवेशन गर्न सक्ने अवस्था रहेन। तत्क्षण हामीले आफ्नो पार्टी कार्यालयमा चाहिँ टेन्ट टाँगेर बन्द सत्र चाहिँ सुचारू ढङ्गले सम्पन्न गरियो र निर्वाचन पनि हामीले त्यहीँ गऱ्यौँ, घोषणा पनि त्यहीँ गऱ्यौँ। त्यसरी सम्पन्न गरियो। 10औं महाधिवेशन र 11औं महाधिवेशन हाम्रो लागि एउटा महत्त्वपूर्ण उदाहरण हो भन्ने लाग्छ। माओवादीले गाउँ कब्जा गर्दा पनि हामीले आफ्नो केन्द्रीय महाधिवेशनलाई हामीले ढिला सुस्ती नगरिकन विधिवत किसिमले सम्पन्न गऱ्यौँ।
राजाले सत्ता कब्जा गर्दा पनि, सहर कब्जा गर्दा पनि हामीले आफ्नो महाधिवेशन सम्पन्न गऱ्यौँ, 11औं महाधिवेशन। अहिले पनि जटिलता छन्, कोरोनाको महामारीका प्रभावहरू, असरहरू अहिले पनि छन्। राष्ट्रिय राजनीतिमा यो एउटा ठुलो चाहिँ वज्रपात, एउटा भूकम्प आएको छ, त्यसका पनि असरहरू, त्यसको पनि एउटा महत्त्वपूर्ण हिस्सेदार भएको कारणले हाम्रा अभिभावकहरू छन्। त्यो जटिलताका बीचमा पनि, प्रतिकूलताका बीचमा पनि हामीले महाधिवेशन सम्पन्न गर्नुपर्छ। यसको सम्पूर्ण नेतृत्व सभापतिले नै गर्नुपर्छ। अब सभापति फेरि उम्मेदवार हुनुहोला कि नहुनुहोला, सभापति उम्मेदवार हुनुभयो भने हामी उहाँको पक्षमा लागौँला या विपक्षमा लागौँला। विपक्षमा लाग्ने हो भनेदेखि चाहिँ उहाँलाई होइन अर्को मान्छेलाई जिताउनुपर्छ भन्ने के मुद्दा, के एजेन्डा, के तर्कहरू अगाडि सारौँला, त्यो महाधिवेशनको बेला गरिने कुरा हो। यतिखेर चाहिँ सभापतिलाई म त के भन्छु भने उहाँले पनि सबैलाई सँगै लिएर जान सक्ने त्यो नेपाली काङ्ग्रेसको सभापतिको गरिमालाई उहाँले चाहिँ अगाडि बढाउनुहुन्छ। हामी सबैले पनि महाधिवेशन सम्पन्न गर्ने दिशामा उहाँको हात बलियो बनाएर उहाँलाई सफल बनाउनुपर्छ। को हुने, के हुने, उहाँ हुने नहुने भन्ने कुरा चाहिँ महाधिवेशनमै चाहिँ हामीले एउटा समीक्षात्मक ढङ्गले चाहिँ छलफल गरौँला भन्ने लाग्छ। र जहाँसम्म तपाईँले चाहिँ नयाँ पुस्तासँग जोडेर कुरा गर्नुभयो, नयाँ पुस्ताको एउटा प्रतिनिधिको नाताले म के भन्छु भने अब नेताहरूले चाहिँ धेरै लामो समय अन्तिमसम्म चाहिँ म कार्यकारी पदमा रहिरहन्छु भन्ने त्यो चाहिँ सोच त्याग्नुपर्छ भन्ने लाग्छ मलाई। हाम्रो कुरा चाहिँ बारम्बार गरिरहनुहुन्छ, त्यो चाहिँ किन हुँदैन? त्यसलाई कार्यान्वयन गर्न चाहिँ तपाईहरुले के गर्नु? यसको एउटा जागरण, एउटा जागृति, एउटा वातावरण हामीले बनाउन नसकेको हो भन्ने लाग्छ। हामीले चाहिँ विगतलाई हेर्ने हो भने हाम्रो सभापति गिरिजाप्रसाद कोइराला अन्तिमसम्म सभापति नै हुनुहुन्थ्यो। सुशील कोइराला अन्तिमसम्म नै सभापति हुनुहुन्थ्यो, आफ्नो जीवनको एकदमै अन्तिम घडीसम्म सभापति हुनुहुन्थ्यो। अब कम्तीमा आगामी दिनमा त्यस्तो नहोस्, किनभने एउटा पार्टीको, काङ्ग्रेस जस्तो पार्टीको सभापति भएको मान्छे, देशको मन्त्री र प्रधानमन्त्री भइसकेको मान्छे, ऊ 8-10 वर्ष 15 वर्ष कम्तीमा कार्यकारी पदमा चाहिँ भन्दा माथि उठेर कार्यकारी पदमा म सभापति हुँला नहुँला, मैले भोट पाउँला नपाउँला भन्ने कुराको त्यो चिन्ताबाट माथि उठेर मलाई सभापति कार्यकारी पद अब चाहिँदैन, मलाई कार्यकारी पद प्रधानमन्त्री चाहिँदैन, म यतिखेर पार्टीको एउटा अनौपचारिक अभिभावक मात्रै भएर बस्न चाहन्छु, पार्टीको एउटा सल्लाहकार भएर मात्रै बस्न चाहन्छु। म मेरा जीवनका चाहिँ अनुभवहरूलाई, अनुभूतिहरूलाई पार्टी र भावी पुस्ताका लागि चाहिँ म सम्प्रेषण गर्न चाहन्छु। म कार्यकारी पदकै लागि लागिरहेँ भनेदेखि मैले त्यो कार्यकारी पदमा चाहिँ जित्नका लागि, म पपुलर हुनका लागि मैले कतिपय तितो सत्य म बोल्न सक्दिनँ, कटु सत्य बोल्न सक्दिनँ। कटु सत्य बोल्न सकिनँ भने सत्य उजागर हुँदैन भन्ने ढङ्गले पनि 10-15 वर्षको समय चाहिँ केवल शेरबहादुर देउवा उहाँलाई मैले भनिरहेको छैन, भोलि हामीले पनि याद गर्नुपर्छ त्यो कुरा। मैले पनि अन्तिम घडीसम्म चाहिँ मैले खालि पदकै लागि म छिनाझप्टीमै जुटिरहेँ भने मैले सत्य उद्बोधन, सत्य चाहिँ उद्घाटित गर्न सक्दिनँ। जसरी बिपी कोइरालाको आत्मवृत्तान्तलाई हामी एउटा चाहिँ नेपालको राजनीतिको एउटा चाहिँ मार्गनिर्देशिका जस्तो रूपमा हामी हेर्छौँ, पढ्छौँ, फेरि पनि दोहोऱ्याएर हेर्छौँ, तेह्राएर हेर्छौँ। काङ्ग्रेसले मात्रै पढ्दैन, अरू राजनीतिक कर्मीहरूले पनि पढ्छन्, राजनीतिक कर्मीले मात्रै पढ्दैनन्, अध्येताहरूले पनि पढ्छन्, सामाजिक अध्ययन गर्न खोज्नेहरूले, नेपालको इतिहासलाई अध्ययन गर्न खोज्नेहरूले, नेपालको कूटनीतिलाई अध्ययन गर्न खोज्नेहरूले हेर्छन्। त्यो एउटा दिव्य चाहिँ उहाँको चाहिँ सामग्री कसरी चाहिँ तयार भयो होला भन्ने लाग्छ भने त्यो स्टेजमा हुनुहुन्थ्यो उहाँ। म अब केही दिनभित्रै क्यान्सर रोगबाट म पीडित छु, म मृत्युवरण गर्दैछु भनेर चाहिँ आफ्ना जीवनका अनुभवहरूलाई उहाँले पुरा झ्याल ढोका खुला गरेर कुनै पनि खालका चाहिँ आफ्ना चाहिँ अनुभवका, अध्ययनका, त्यो लामो सङ्घर्षका कथाहरूलाई उहाँले कुनै पनि खालको पर्दा नलगाएर, कुनै स्वार्थबाट चाहिँ कुनै पनि किसिमले चाहिँ थोरै पनि प्रभावित नभएर उहाँले जसरी दिल खोलेर त्यो कुरा गर्नुभएको छ, त्यो देशको सम्पत्ति भएको छ, एउटा बौद्धिक पुँजी भएको छ। हाम्रा नेताहरू पनि त्यस्तो एउटा बौद्धिक पुँजी बन्नुहोस् जसले चाहिँ पार्टीलाई पनि एउटा मार्गनिर्देश गर्नुहोस्, भावी पुस्तालाई पनि एउटा मार्गनिर्देश गर्नुहोस्, नेपालको राजनीतिलाई पनि मार्गनिर्देश गर्नुहोस्। त्यसका लागि समय बचाउनुहोस्, कार्यकारी पदमा रहने भन्दा समय बचाउनुहोस् र एउटा चाहिँ अभिभावक, संरक्षक, सल्लाहकार, मार्गनिर्देशक भएर रहनुहोस् भन्ने कुरा चाहिँ पुरानो पुस्ता, सभापति शेरबहादुर देउवा लगायत पुरानो पुस्तालाई मेरो आग्रह छ। र हाम्रो पुस्तालाई पनि त्यो एउटा चाहिँ योजनाका साथ हामीले पनि आगामी दिनमा बेलैमा रिटायर हुनुपर्छ,
रिटायर भएर चाहिँ पार्टीलाई योगदान गर्नुपर्छ, देशलाई योगदान गर्नुपर्छ भन्ने चाहिँ अहिलेदेखि पूर्व तयारी गरौँ भन्ने मेरो आफ्नो चाहिँ आफ्नाप्रतिको एउटा चाहिँ दृढता पनि छ र अरूलाई पनि आह्वान छ। अब कुरा गरौँ प्रधानमन्त्री केपी शर्मा ओलीले जुन प्रतिनिधि सभा विघटन गर्नुभयो त्यसपछिको परिस्थितिको बारेमा र अन्य दलहरूले शक्ति प्रदर्शन गरिरहेका छन्, संवैधानिक उल्लङ्घन गरे, गैर संवैधानिक काम गरे प्रधानमन्त्री ओलीले भनेर जुन दाबीका साथ शक्ति प्रदर्शन गरिरहेका छन्। यद्यपि नेकपाकै एउटा समूहले विशाल रूपमा जनसभा भनेको छ, वृहत प्रदर्शन भनेको छ, शक्ति प्रदर्शन देखाइरहेको छ, विरोध गरिरहेको छ सरकारको कदमको। यस विषयमा नेपाली कांग्रेसको चाहिँ जुन किसिमले प्रतिपक्ष दल थियो नेपाली कांग्रेस, त्यो हिसाबले नेपाली कांग्रेस अगाडि आउनुपर्ने, कांग्रेसको विरोध सभाहरू त्यसरी हुनुपर्ने, त्यो किन भएन? हामीले हाम्रो कार्यक्रमको स्वरूप चाहिँ भिन्न बनाएका हौँ। हामी कोही भन्दा चुप लागेर बसेका छैनौँ। हाम्रो 6743 वटा ठाउँमा कार्यक्रम हुँदै गर्दा एउटा वडामा मानुष 1000 को मात्रै उपस्थिति भयो भने कति उपस्थिति हुन्छ? अनुपातमा 1000 मात्रै, कहीँ पुरा 1000 पुगेन होला, कहीँ अझ ठुलो भयो होला, कति ठुलो उपस्थिति हुन्छ? उहाँहरू केही हजार मान्छेहरू चाहिँ एक ठाउँमा भेला गरेर एकट्ठा गरेर बडो चाहिँ असहिष्णुतापूर्वक दम्भपूर्वक बोलिरहनु भएको छ। एउटा चाहिँ धम्कीको भाषा प्रयोग गरिरहनु भएको छ। एकले अर्काका प्रतिको धम्की, एकले संवैधानिक निकाय न्यायपालिका प्रतिको धम्की र एक प्रकारले चाहिँ एउटा चाहिँ त्यो दुस्साहस देखाइरहनु भएको छ। लोकतन्त्रमा त्यस्ता दुस्साहसहरू चाहिँ धेरै ग्राह्य हुँदैनन्। हामीले हाम्रो कार्यक्रमको स्वरूप के हो भने हामी धेरैभन्दा धेरै मान्छेका बीचमा गयौँ। उहाँहरूले भन्दा 10औं गुणा मान्छेका बीचमा हामी गएका छौँ। हाम्रो कार्यक्रमको स्वरूप नै त्यस्तै थियो र हाम्रो यो कार्यक्रमको स्वरूप चाहिँ शक्ति प्रदर्शन भन्दा पनि एउटा जागरण जस्तो, जागृति जस्तो मा केन्द्रित थियो। भएको के हो, हुनुपर्ने के थियो, सरकार कुन दिशामा जाँदैछ भन्ने कुराको एउटा जागरणको रूपमा हामी अगाडि आएका छौँ र त्यसका प्रभावहरू निकै राम्रो देखिएका छन्। तपाईले भने जस्तो उहाँहरूले ठुलो सभाहरू देखाएको कारणले, एकट्ठा गरेर एकै ठाउँमा आएको कारणले कांग्रेसले त्यस्तो सभाहरू किन नगर्ने भन्ने क्वेसन पनि हामीले वडा तहमा पुग्दा पनि त्यो क्वेसन उठेकै छ। त्यसलाई हामीले चाहिँ ग्रहण गरेका छौँ, त्यसको समीक्षा गर्छौँ, त्यसको हामी छलफल गर्छौँ, रणनीति बनाउँछौँ, नयाँ कार्यक्रम बनाउँछौँ, यो छँदैछ। तर एउटा हामीले चाहिँ ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भने यो नेकपा एमाले एक्लैले बहुमत ल्याउने पनि अवस्था थिएन। हामीले देखेका थियौँ कहिल्यै नेकपा एमाले नेपालको राजनीतिमा बहुमत ल्याएको थिएन। उसले चाहिँ गठबन्धन बनायो, एउटै घोषणापत्र बन्यो। गठबन्धनबाट उहाँहरूले 2/3 को अपेक्षा गर्नुभयो, 2/3 आएन। कुनै सिंगल दलको बहुमत आएन। दुईटा मिलेर गठबन्धनको बहुमत त आयो, 2/3 आएन। 2/3 नआएपछि मधेस केन्द्रित दललाई मिलाउनु भयो। सुरुमा माओवादी र एमाले मिल्नु पनि सैद्धान्तिक दृष्टिकोणले चाहिँ अस्वाभाविक र अप्राकृतिक देखिन्थ्यो। अनि मधेस केन्द्रित दललाई सँगै मिसाउनु त झनै अप्राकृतिक देखिन्थ्यो। तर पनि उहाँहरूले 2/3 निर्माण गर्नुभयो। 2/3 निर्माण गरिसकेपछि हामीलाई के लाग्यो भने अब यो 2/3 को जिम्मेदारी बोधबाट केपी ओली प्रधानमन्त्री गाइडेड हुनु होला, मार्गनिर्देशित हुनु होला, त्यो दिशामा अभिमुख हुनु होला। त्यो भएन, उल्टो 2/3 को दम्बतिर चाहिँ उहाँ अगाडि बढ्नु भयो र त्यो 2/3 को दम्बको घोडामा सवार हुन थाल्नुभयो। हामीले संसदमा चाहिँ खबरदारी गऱ्यौँ, हामीले बाहिर खबरदारी गऱ्यौँ, सुनिएन। त्यो बेला कांग्रेसको झिनो स्वर, मसिनो स्वर, हारेको वालाको स्वर, अब सिद्धिन लागेको कांग्रेसको स्वर, कांग्रेसको अन्तिम प्रधानमन्त्री नै भनेर केपी ओलीले डिक्लेयर गर्नुभयो शेरबहादुर देउवालाई। यो चाहिँ आफ्नो चाहिँ अब लगभग प्राण त्याग गर्न चाहिँ छेउ नजिक पुगिसकेको नेपाली कांग्रेस भन्ने ढङ्गले सुनवाई भएन। अनि त्यो चाहिँ दम्बलाई, त्यो घमण्डलाई, त्यो अभिवृद्धि हुँदै गयो। त्यो चाहिँ घमण्डको घडा चाहिँ भरिँदै गयो। उहाँहरूले करेक्सन गर्नु भएन, उहाँ भित्रैबाट पनि करेक्सन भएन। त्यहाँबाट चाहिँ मधेस केन्द्रित दलहरू समयक्रममा बाहिर निस्किए, फेरि पनि उहाँको घमण्ड कम भएन। र आज जसरी चाहिँ संविधानलाई को हत्या गरेर एउटा संवैधानिक अपराधीको रूपमा वर्तमान प्रधानमन्त्री हुनुहुन्छ, हत्या गरेर चाहिँ प्रतिनिधि सभाको विघटन गर्नुभएको छ। तर के किन चमत्कार गरे जस्तो केही मान्छेहरू भेला गरेर, उहाँले अर्को पक्षलाई केही मान्छे भेला गरेको भन्नुहुन्छ, हामीले हेर्दा हामी पनि केही मान्छे नै देख्छौँ। त्यो पनि सत्ताको दुरुपयोग गरेर, चरम दुरुपयोग गरेर 46 सालको उत्तरार्धतिर चाहिँ पञ्च र्याली गरे जस्तो त्यो र्यालीहरू चाहिँ आयोजना गरेर जसरी चाहिँ दम्भ प्रदर्शन भइरहेको छ, यो दम्भले चाहिँ
वास्तवमा लोकतन्त्रलाई चाहिँ क्षति पुर्याएको छ। लोकतन्त्रका मूल्य मान्यता र लोकतान्त्रिक संस्कृतिलाई चाहिँ क्षति पुर्याएको छ। त्यसैले हाम्रो त कुरा के हो भने मानिसमा परिवर्तन आउँछ, विभिन्न शक्तिमा दलहरूमा सुधार परिवर्तन आउँछ, सम्भव छ। अझ पनि यो लोकतन्त्रको रक्षाका लागि हामीले चाहिँ लोकतन्त्र अनुकूलको आचरण देखाउँ, लोकतन्त्र अनुकूलको संस्कार देखाउँ। लोकतन्त्रमा विरोधी हुन्छन्, यतिखेर केपी ओलीको विरोधी माधव नेपाल र प्रचण्ड हुनु होला, एकअर्काका विरोधी हुनु होला, तर विरोधीसँग गर्ने व्यवहारको पनि एउटा मूल्य हुन्छ, त्यसको पनि एउटा सीमा हुन्छ। त्यो सीमामा रहनुपर्छ भन्ने लाग्छ। र मलाई के लाग्छ भनेदेखि यतिखेर चाहिँ संविधानको एक प्रकारले माथि गम्भीर प्रहार भएको छ। संविधानको प्रहारबाट जोगाउने हामीसँग अरू संस्थाहरू पनि छन्। त्यो भनेको चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त अनुसार एउटा न्यायपालिका एउटा महत्त्वपूर्ण संस्था हो। कार्यपालिकाले गलत गर्यो भने ट्रम्पले अस्ति गलत गरिसकेका थिए अमेरिकाको लोकतन्त्रमा, तर न्यायपालिकाले सच्यायो र त्यो न्यायपालिकाका न्यायाधीशहरू ट्रम्प आफैले नियुक्त गरेका न्यायाधीशहरू थिए। हाम्रो देशमा पनि पटक पटक चाहिँ न्यायपालिकाले एउटा चाहिँ न्यायिक निरूपणका माध्यमबाट डेमोक्रेसीलाई बलियो बनाउनका लागि, यसका मूल्य मान्यतालाई बलियो बनाउनका लागि योगदान गरेको छ। हाम्रो चाहिँ न्यायपालिकाप्रति यो संविधान जोगाउन, यो व्यवस्था जोगाउन, लोकतन्त्रका मूल्य मान्यता जोगाउन एउटा सही उचित चाहिँ निरूपण आउँछ भन्ने कुरामा हाम्रो अपेक्षा छ। अनि जुन तपाईँले भन्नुभयो प्रधानमन्त्रीले संविधानको हत्या गरे भन्नुभयो, यो हुँदाहुँदै प्रधानमन्त्रीले गैर संवैधानिक कदम चाल्दै अनि नेपाली कङ्ग्रेसले जुन किसिमको थियो अघिकै कुरा गरौँ विरोध प्रदर्शनमा उत्रिएन र नेकपाकै अर्को समूह प्रचण्ड नेपाल समूहले जुन संयुक्त आन्दोलन गरौँ भनेर भनिरहेको छ, कङ्ग्रेसलाई पनि प्रस्ताव गरिरहेको छ। यो बेलामा त झन् कङ्ग्रेसले सबै मोर्चालाई एकत्रित गरेर एउटा लिड गरेर त्यो हिसाबले आन्दोलनको रणनीति त्यसरी अगाडि बढ्नुपर्ने होइन र? तपाईँले भनेको पाटोबाट छलफल पार्टीभित्रै पनि चलेको छ, नचलेको होइन। र काङ्ग्रेसमाथि यो दबाब पनि छ। उहाँहरू पार्टी अफिसमा, हाम्रो पार्टी अफिसमा लगत्तै जानु पनि भएको थियो, त्यो चलेको छ, त्यो छलफल हुँदै जाला। तर एउटा हाम्रो चाहिँ नेपालका कम्युनिस्ट घटकहरूसँग एउटा चाहिँ गम्भीर गुनासो के छ भने, त्यो मेरो मात्रै गुनासो होइन, केन्द्रीय कार्य समितिको मात्रै होइन कि हाम्रा पार्टीका ग्रासरुटमा रहेका साथीहरूको पनि गुनासो हो। 46 सालको जनआन्दोलनमा नेपाली काङ्ग्रेसले आन्दोलनको अगुवाई गर्दै गर्दा गणेशमान सिंह हाम्रो पार्टीको सर्वोच्च नेतालाई तपाईँ सर्वमान्य नेता हुनुहोस्, हामीले सहभागी गराउनुहोस् भनेर उहाँहरू आउनुभयो। गणेशमानजीले उहाँहरूलाई सहभागी गराउनु भयो, नेपाली काङ्ग्रेसले सहभागी गरायो, आन्दोलन सफल भयो। आन्दोलनपछि निर्वाचनमा जुन समयमा संविधान जारी भयो, समयमा निर्वाचन भयो। निर्वाचनपछि बनेको बहुमतको सरकारलाई हामी 3 महिनामा गिराइदिन्छौँ भनेर उहाँहरू सडकमा उत्रिनु भयो र यो सरकारको चाहिँ मधुमास हनीमुन पिरियड जसलाई भनिन्छ त्यसलाई समेत उपयोग गर्न दिनु भएन। वास्तवमा नेपाली काङ्ग्रेस एउटा आन्दोलनको सहयोद्धा शक्ति, सत्तापक्ष र प्रतिपक्ष दुवै मिलेर चाहिँ लोकतन्त्रलाई बलियो बनाउने त्यो सदाशयता नेपाली काङ्ग्रेससँग थियो, त्यसलाई खण्डित गरियो। तपाईँलाई थाहा छ 62-63 को आन्दोलन र शान्ति प्रक्रियामा गिरिजाप्रसाद कोइरालाले ठुलो जोखिम मलेर चाहिँ माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनु भयो। अन्तरिम संसदभित्र चाहिँ ठुलो स्थान दिनुभयो, निर्वाचन बेलामा सम्पन्न गर्नुभयो। माओवादीले जित्दैछ भन्ने जान्दै पनि, तर माओवादीले नेपाली काङ्ग्रेसलाई नै प्रधान शत्रु घोषणा गर्यो। गिरिजाप्रसाद कोइराला जो त्यो बेला राष्ट्रपतिको एउटा स्वाभाविक दावेदार हुनुहुन्थ्यो, उहाँलाई चाहिँ त्यसबाट वञ्चित गर्ने कोसिस गर्यो। यद्यपि डाक्टर रामवरण यादव जस्तो एउटा सत्पात्र नेपालको प्रथम राष्ट्रपति हुने त्यो वातावरण बन्यो, त्यो राम्रो हो, तर पनि गिरिजाप्रसाद कोइरालाको बाटो छेक्ने काम गर्यो, काङ्ग्रेसका प्रति एउटा वैरभाव राख्यो। र अहिले पछिल्लो दिनमा पनि शेरबहादुर देउवा नेतृत्वको सरकारले इमान्दारीपूर्वक आफू निर्वाचन हार्ने जान्दै गठबन्धनमा गएका दुई दल, दोस्रो ठुलो र तेस्रो ठुलो दल मिलेर अब जित्दैछन् भन्ने जान्दै हामीले निर्वाचन सम्पन्न गऱ्यौँ। त्यो निर्वाचन सम्पन्न गर्ने प्रधानमन्त्रीलाई त्यो बेलाको सरकारको कुनै लिट्रेचरमा पनि, नेकपाको सरकारको कुनै लिट्रेचरमा पनि नीति र कार्यक्रम भन्नुहोस्, बजेट भाषण भन्नुहोस्, धन्यवादसम्म दिइएको छैन त्यो सरकारलाई। र उल्टै के भनियो भनेदेखि बालुवाटार छोड्न खोजेनन् शेरबहादुर देउवाले, टाँसिरहन खोजे, चुनाव हारिसकेर पनि निर्लज्जतापूर्वक टाँसिरहन खोजे र शेरबहादुर देउवा नै अन्तिम प्रधानमन्त्री हो भनेर केपी शर्मा आफैले भन्नुभयो। त्यसैले नेपालका कम्युनिस्ट घटकहरू, कम्युनिस्ट नेताहरूसँग हाम्रो पार्टीभित्र तल्लो तहसम्म गम्भीर आशंका छ। सँगै मिलेर जान्छौँ, उहाँहरूलाई अप्ठ्यारो परेको बेला हामीसँग मिल्न आउनुहुन्छ, हामीलाई नेता पनि मान्छौँ भन्नुहुन्छ। अहिले पनि प्रधानमन्त्रीको अफर उहाँहरू दुवैतिरबाट गरिरहनु भएको छ। अहिले दुवैतिर अझ बाबुराम भट्टराई तिनैतिरबाट पनि गरिरहेको अवस्था छ, आउनुहुन्छ। अनि जब सजिलो परेपछि फेरि काङ्ग्रेसलाई शत्रु घोषणा गरेर
भित्तोमा पुर्याउन सिद्ध्याउन खोज्नुहुन्छ भन्ने एउटा गम्भीर चिन्ता र गम्भीर अविश्वास चाहिँ हाम्रो पार्टी पङ्क्तिमा छ। तर के हो भनेदेखि हामीले पनि संविधानको रक्षाको लागि लडाइँ लड्दै जाने, अरू कसैले पनि लड्दै जान्छन् भनेदेखि दो बाटोमा चौबाटोमा त भेट त हुन्छ। म एउटा कुरा म सधैँ सम्झिन्छु, राजालाई बेलैमा सचेत हुन गिरिजाप्रसाद कोइरालाले त्यहाँ रत्न पार्कमा उभिएर के भन्नुभएको थियो भने, महाराज यो लोकतान्त्रिक आन्दोलनको नदी एकातिरबाट बग्दैछ, अर्कातिरबाट गणतन्त्रका निम्ति सङ्घर्ष गर्ने माओवादीको चाहिँ एउटा हिंसात्मक सही, तर पनि त्यो एउटा गणतन्त्रको आन्दोलनको एउटा नदी अर्कातिर बग्दैछ। यो लोकतन्त्रको नदी र गणतन्त्रको नदी एकै ठाउँमा मिसिए भने महाराज बगेर कहाँ पुग्नु होला, महाराजलाई बगाएर कहाँ पुर्याउला। त्यसैले सचिनुहोस्, गिरिजाप्रसाद कोइरालाले आह्वान गर्नुभएको म अहिले पनि सम्झना गर्छु। अब असंवैधानिक अलोकतान्त्रिक र सर्वसत्तावादी कदमको विरोध गर्ने क्रममा काङ्ग्रेस एकातिरबाट अगाडि बढ्दै जाला, नेकपाको एउटा समय अर्कोतिरबाट एउटा समूह अर्कोतिरबाट अगाडि बढ्दै जाला, मधेस केन्द्रित दलहरू अर्कोतिरबाट अगाडि बढ्दै जालान् र हामीले चाहँदा नचाहँदा पनि त्यो एकै ध्येयमा एकै लक्ष्यमा अगाडि बढ्दै जाँदा एउटै बाटोमा चौबाटोमा भेट भयो, त्यो एकाकार भयो भने त्यसलाई अनौठो मान्न मिल्दैन। तर यतिखेर चाहिँ हामी हाम्रै बुतामा हामी एक्लै आन्दोलन गर्न पर्छ भन्ने मत पार्टी पङ्क्तिमा भएको हुनाले हामी त्यसैमा दृढ छौँ। हुन त शेरबहादुर देउवाले नि भन्नुभएको थियो सडकमा उफ्रिँदैमा संसद पुनर्स्थापना हुने होइन र यो भिडले चाहिँ अदालतलाई डोर्याउने काम गर्नुहुन्न भनेर। र अहिले के शेरबहादुर देउवा अब रामचन्द्र पौडेल पक्ष चाहिँ अलि विरोध गरिरहनु भएको छ सशक्त रूपमा अभिव्यक्तिहरू मार्फत, र शेरबहादुर देउवाले चाहिँ चुनावतिर जाने मनसाय देखाउन खोज्नु भएको हो, अर्थात् दुवै हातमा लड्डु भएर अहिले त्यति सशक्त रूपमा कङ्ग्रेस अगाडि नआएको कि के हो यो चाहिँ? होइन, मैले अघि नै कार्यक्रमको स्वरूपको बारेमा तपाईँलाई बताएँ र मलाई के लाग्छ भने म चाहिँ पार्टीको एउटा संस्थागत निर्णयमा विश्वास गर्ने मान्छे। म कहिले पनि मेरो चाहिँ म विद्यार्थी राजनीतिबाट आएको, युवा नेता भनिएर कसैले चाहिँ पुलपिलाउँदैमा उचाल्दैमा पनि म अहिले त अब हामी भूतपूर्व युवा जस्तो भइसक्यौँ, वास्तविक युवा भएको बेला पनि मैले कहिले चाहिँ त्यो संस्थाको निर्णयभन्दा विपरीत कहिले मैले आफ्नो अभिव्यक्ति दिएको छैन। मेरो यदि रेकर्ड चाहिँ कसैले खोलेर पल्टाएर हेर्न खोज्छ भने म यतिखेर पनि म के भन्छु भनेदेखि संस्था नै महत्त्वपूर्ण कुरा हो, केन्द्रीय कार्य समिति नै महत्त्वपूर्ण कुरा हो। पदाधिकारीको बैठक उहाँहरू बस्नुभयो अनौपचारिक हिसाबले नै, पूर्व पदाधिकारीहरू समेत सम्मिलित भएर हामीले भन्यौँ यो असंवैधानिक हो, अलोकतान्त्रिक हो र सर्वसत्तावाद उन्मुख हो। केन्द्रीय कार्य समितिको बैठकमा त्यो निर्णय गरियो र त्यसमा चाहिँ म प्रतिबद्ध छु र म के मान्यता राख्छु भने सबैजना यसमा प्रतिबद्ध हुनुपर्छ, सभापति पनि प्रतिबद्ध हुनुपर्छ, वरिष्ठ नेता पनि प्रतिबद्ध हुनुपर्छ, महामन्त्री पनि प्रतिबद्ध हुनुपर्छ, हामी सबै प्रतिबद्ध हुनुपर्छ। संस्थाको निर्णयभन्दा हामी कोही पनि माथि छैनौँ। संस्थाको निर्णयभन्दा विपरीत कसैले बोल्नुभयो, सभापतिले बोल्नुभयो, वरिष्ठ नेताले बोल्नुभयो, त्यसको जवाफदेही उहाँ नै हुनुहुन्छ, हामी त्यसको जवाफदेही हुँदैनौँ, पार्टी त्यसको जवाफदेही हुँदैन, संस्था त्यसको जवाफदेही हुँदैन। हामी संस्थागत निर्णयका प्रति मात्रै जवाफदेहिता राख्छौँ। त्यस कारणले यो असंवैधानिक हो, अलोकतान्त्रिक हो, सर्वसत्तावाद उन्मुख हो, तर हाम्रा लागि उपयोगी हो, हाम्रा लागि नाफामूलक छ भनेर चाहिँ हामीले अन्यथा कुरा गर्ने चाहिँ हामी व्यापारी हो र? हामी त मूल्य र मान्यतामा अडिने एउटा राजनीतिक निष्ठामा अडिने, सिद्धान्तलाई सर्वोपरि ठान्ने, पार्टी विधानलाई सर्वोपरि ठान्ने, देशको राजनीतिलाई हेर्ने हो भने देशको संविधानलाई सर्वोपरि ठान्ने त्यस्तो एउटा लोकतान्त्रिक चरित्र बोकेका पार्टीका सदस्य हौँ हामी। त्यस कारणले चाहिँ हामीले त्यो सीमा चाहिँ बुझ्नुपर्छ, त्यो बाटोबाट अगाडि बढ्नुपर्छ भन्ने ठान्छु। र यदि मानौँ यो हाइपोथेटिकल प्रश्न पनि हुनसक्छ, संसद पुनर्स्थापना भएन भने अनि जुन चुनावको हुन त अहिले पनि निर्वाचन आयोगले चुनावको तयारी गरिरहेको भनेर भनेको छ, त्यो चुनाव भयो भने नेपाली काङ्ग्रेस सहभागी हुने कि नहुने र त्यो चुनावलाई संवैधानिक चुनाव मान्ने कि नमान्ने, त्यो चुनावलाई संवैधानिक मानेर तपाईँहरू चुनावमा जानुभयो भने त्यतिखेर त हामी गलत रहेछौँ भन्ने हो कि के हो त्यो? मलाई यस्तो लाग्छ, यो हाम्रा बोल्ने कतिपय नेताहरूले न्यायालयले निर्णय गर्यो भने त्यसलाई स्वीकार गर्छौँ, निर्वाचन भयो भने त्यसमा भाग लिन्छौँ भन्ने कुरा जुन बोल्नुभएको छ त्यो बोल्न नपर्ने कुरा, अहिले जरुरी नभएको कुरा बोल्नुभएको छ। त्यो बोल्न लगाउनका लागि पनि तपाईँहरू जस्तै सञ्चारकर्मी साथीहरूले बढी उत्प्रेरित गरेको हो कि भन्ने पनि लाग्छ मलाई। सायद चाहिँ तपाईँहरूको सञ्चारकर्मी साथीहरूको त्यो खालको चाहिँ कडा प्रश्न चाहिँ पेचिलो प्रश्न नआएको भए उहाँहरू बोल्नुहुन्न थियो कि।
म चाहिँ कति सचेत छु भने म त्यो अहिले बोल्ने पक्षमा छैन। मलाई के लाग्छ भनेदेखि न्यायालयले गरेको निर्णय मान्छौँ हामी, न्यायालय नै अन्तिम व्याख्याता हो, सर्वोच्च अदालत नै यो संविधानको अन्तिम व्याख्याता हो भनेर नेपाली काङ्ग्रेस जस्तो पार्टी र यसको सदस्यले दोहोऱ्याइरहनु पर्ने कुरा हो, जुन सत्य कुरा हो। त्यसैले यो अहिले भन्ने कुरा चाहिँ हतारो हुन्छ। मानव न्यायालयले भोलि चाहिँ कुनै डिक्लेयर गर्यो, कुनै फैसला गर्यो भनेदेखि हामी त्यही बेला बसौँला, त्यही बेला छलफल गरौँला, त्यही बेला छलफल गरेर एउटा निचोडमा पुगौँला। मानव चुनावै हुने भयो भने चुनावका बारेमा चुनाव चाहिँ यो असंवैधानिक हामीले जुन भनिरहेका छौँ, असंवैधानिक त भनिसक्यौँ, यो अलोकतान्त्रिक त भनिसक्यौँ, प्रधानमन्त्रीको क्रियाकलाप सर्वसत्तावाद उन्मुख त भनिसक्यौँ। त्यो कुरा त हामीले चाहिँ हाम्रो यो अहिले समकालीन समयमा आएको चाहिँ हाम्रो एउटा निर्क्युल हो। त्यो निर्क्युल त हामी सच्याउँदैनौँ, किनकि संविधान यही हो, प्रधानमन्त्री उहाँ नै हो, पार्टी यही नै हो। त्यो बेला पनि त्यो असंवैधानिक हुन्छ, अलोकतान्त्रिक हुन्छ र सर्वसत्तावाद उन्मुख नै हुन्छ। के गर्ने भन्ने कुरा चाहिँ त्यो पछिको कुरा हो। अहिले चाहिँ न्यायालयको प्रसङ्ग ल्याउनु, अहिले चुनावको प्रसङ्ग ल्याउनु चाहिँ त्यो अपरिपक्वता हुन्छ, त्यो चाँडो हुन्छ, त्यो हतारो हुन्छ। त्यो गर्नेतिर अहिले जाने कुरै छैन। यतिखेर नेपाली काङ्ग्रेसको सदस्यको ड्युटी के हो भनेदेखि यही बिन्दुमा उभिएर यो अलोकतान्त्रिक हो, यो असंवैधानिक हो, यो सर्वसत्तावाद उन्मुख हो। त्यसैले अलोकतान्त्रिक हो, असंवैधानिक हो, सर्वसत्तावाद उन्मुख हो भनेर चाहिँ अनि यसलाई उपयोग गरौँला, यसलाई भोलि मानौँला कि नमानौँला, यता किन जाने? हामीले यही कुरा दरोज गरी अडिएर भन्ने कि यो असंवैधानिक कदम, अलोकतान्त्रिक कदम, सर्वसत्तावाद उन्मुख कदम यो गलत छ र यो सचिनुपर्छ भन्ने कुरा भन्नुपर्छ। र हामीले भन्दै जाँदा अदालतलाई चाहिँ कुनै हस्तक्षेप गर्ने हिसाबले होइन, अदालतसँग जिकिर त हुन्छ नि त, हाम्रो अपेक्षा त हुन्छ नि, आशा त हुन्छ नि, अदालतका प्रति भरोसा त हुन्छ नि। कुनै विषयमा तपाईँको र मेरो कुनै विषयमा चाहिँ वाद विवाद भयो, झगडा भयो, मुद्दा पर्यो अदालतमा, तपाईँले आफ्नो पक्षको कुरा चाहिँ त्यहाँ भन्नुहुन्छ, मैले मेरो पक्षको कुरा भन्छु। फैसला गर्ने काम त अदालतको हो। अनि अदालतलाई हस्तक्षेप हुन्छ भनेर तपाईँले आफ्नो कुरा, आफ्ना पक्षका तथ्य प्रमाणहरू पेश नगर्ने हुन्छ, तर्कहरू पेश नगर्ने हुन्छ, मैले पेश नगर्ने हुन्छ। तपाईँले र मैले मात्रै पनि गर्दैनौँ, हामी त्यहाँ कानुन व्यवसायी पनि राख्छौँ। कानुन व्यवसायीले पनि तपाईँको पक्ष दर्ता गरिदिन्छ, मेरो पक्ष दर्ता गरिदिन्छ, फैसला गर्ने काम उसको हो। त्यो पक्ष दर्ता गर्नु चाहिँ न्यायालयसँग चाहिँ अपेक्षा गर्नु, आशा गर्नु, जिकिर गर्नु, माग गर्नु, आफ्नो चाहिँ वास्तविकता, आफ्नो भएको घटनालाई त्यहाँ चाहिँ प्रस्तुत गर्नु, यो चाहिँ के हो भने पक्षहरूको चाहिँ कर्तव्य हो भन्ने लाग्छ। नेपाली काङ्ग्रेसले यतिखेर गरिरहेको असंवैधानिक अलोकतान्त्रिक कदम, सर्वसत्तावाद उन्मुख कदमको यो विरोध भनेको चाहिँ संविधानको पक्षधरता हो र अदालतसँग चाहिँ हाम्रो अपेक्षा के हो भने संविधानको पक्षधरतामा चाहिँ नेपाली काङ्ग्रेसको जुन दृष्टिकोण छ अदालत पनि त्यसैमा एकाकार हुन्छ भन्ने कुराको हाम्रो एउटा गहिरो अपेक्षा हो, ठुलो आशा हो, ठुलो भरोसा हो, ठुलो विश्वास हो। किनकि विगतमा पनि नेपालको चाहिँ न्यायालयले त्यस्ता काम, राजाको प्रत्यक्ष शासनका बेला असंवैधानिक शाही आयोग बन्यो भनेर चाहिँ त्यहाँ मुद्दा पर्दा राजाको प्रत्यक्ष शासनको बेला त्यो खारेज भएको छ, असंवैधानिक भनेरै खारेज भएको छ। म नेभिसङ्घमा काम गरेको 27 सालमा नेभिसङ्घको स्थापना हुँदा त्यो संस्था स्थापना हुँदा हुँदै त्यसलाई प्रतिबन्ध लगाइयो, अवैधानिक संस्था बनियो। हामी सडकमा पनि आन्दोलन गऱ्यौँ, अदालतमा पनि गयौँ। त्यो बेलाका नेताहरू जानुभयो, नेभिसङ्घका नेताहरू 42 जनालाई राजद्रोहको मुद्दा लगाइयो, राजकाज विरुद्धको मुद्दा लगाइयो। तर पञ्चायतको अदालतले पनि के भन्यो भने विद्यार्थीहरूले सङ्गठन खोल्न पाउने उनीहरूको मौलिक अधिकार हो, उनीहरू चाहिँ सजायका भागीदार हुँदैनन्, राजकाजको मुद्दा लगाउनु पर्दैन भनेर उहाँहरूलाई बिना शर्त चाहिँ रिहा गरेर नेभिसङ्घ चाहिँ वैधानिक संस्था भयो। पञ्चायतको अदालतले त एउटा न्यायिक निरूपण त्यो नैतिक बलमा, त्यो संवैधानिक, त्यो कानुनी बलमा, त्यो न्यायिक बलमा उभिएर दिन्थ्यो। राजाको प्रत्यक्ष शासनको बेला त दिन्थ्यो। मैले अघि नै त अमेरिकाको उदाहरण दिएँ, अमेरिकामा भर्खरै देखेँ। अहिले पनि के हो भने, अहिले पनि मलाई के लाग्छ भने हाम्रो न्यायालय, यो लोकतन्त्रको न्यायालय, हामीले त्यति धेरै अविश्वास गर्नुपर्ने ठाउँ छैन। यसले न्यायिक निरूपण दिन्छ र हामीले अदालतमा देखिरहेका छौँ तर्कहरू, तथ्यहरू, संविधानमा चाहिँ व्यवस्था गरिएका आधारहरू, त्यसले गर्दा नै त्यो चाहिँ कतापट्टि चाहिँ एउटा सत्य छ, कतापट्टि न्यायिक कुरा छ, कतापट्टि संवैधानिक कुरा छ भन्ने कुरा देखिएकै छ र त्यही अनुसारको अपेक्षा गर्नु चाहिँ हस्तक्षेप होइन भन्ने लाग्छ मलाई। अन्त्यमा छोटकरीमा जवाफ दिनु होला। जुन अहिले जति पनि पात्र छन् र यो सत्ताको लागि मात्रै, अब प्रधानमन्त्री फेरिँदैमा त्यसको अवस्था फेरिएन भनेर व्यापक जनगुनासो भएको छ। जुन दल आए पनि सत्तामा पुगिसकेपछि जनजीविका, आम जनहितको लागि प्राथमिकता भन्दा पनि सत्ता र
चलखेलतिर बढी केन्द्रित भएको भन्ने गुनासो छ र यही दृश्य चाहिँ नेपाली जनताले कहिलेसम्म हेरिरहनु पर्ने हो? यो म छोटकरीमै भन्छु, यो लोकतन्त्र भनेको चाहिँ दुनियाँभरका लोकतन्त्रलाई हेर्नुभयो, यसको विकासलाई हेर्नुभयो भने यो अविच्छिन्न चलिरहने प्रक्रिया हो। यो चाहिँ खण्डित नभइकन चलिरहने प्रक्रिया हो। जहाँ खण्डित भएन, निरन्तर चलिरह्यो, जटिलताहरू आउँछन्, चुनौतीहरू आउँछन्, विसङ्गतिहरू आउँछन्, विकृतिहरू आउँछन्, तिनको निराकरण भएर जान्छ, सुधार भएर जान्छ। खण्डित भयो भनेदेखि फेरि शून्यबाट सुरु गर्नु पर्दो रहेछ। 7 सालमा प्रजातन्त्र आयो, 17 सालमा खण्डित भयो। 47 सालमा 46 सालमा प्रजातन्त्र आयो, चाहिँ फेरि गएर 59 सालमा खण्डित भयो। यो खण्डित हुने कुराले चाहिँ लोकतन्त्रले विकृतिहरूलाई निराकरण गर्ने र यसलाई यो व्यवस्थालाई सरसफाइ गर्ने अवसर समय पाएको छैन। अहिले पनि हामीले 72 सालमा जारी गरेको संविधानमा यतिखेर चाहिँ 77 मा आएर खण्डित गर्न चेष्टा भएको छ। यो खण्डित भयो भने फेरि हामीले शून्यबाट सुरु गर्न हामीलाई कठिनाइ हुन्छ र विकृति र विसङ्गतिलाई निराकरण गर्न समस्या पैदा हुन्छ। अब यसलाई खण्डित हुन नदिउँ। 72 मा बनाएको संविधानलाई, यो प्रक्रियालाई, यो लोकतान्त्रिक अभ्यासलाई खण्डित हुन नदिउँ। अगाडि बढ्दै जाँदा आवधिक निर्वाचनहरूले लोकतन्त्रको चाहिँ एउटा अविच्छिन्न निरन्तरको अभ्यासले चाहिँ हामी विसङ्गति र विकृतिको अन्त्य गर्दै हामीले चाहिँ असल संस्कृति, लोकतान्त्रिक संस्कृति स्थापना गर्न सक्छौँ। तपाईँले भने जस्ता राम्रा प्रधानमन्त्री, तपाईँले भने जस्ता राम्रा सांसदहरू, तपाईँले भने जस्ता राम्रा राजनीतिक दलहरू मात्रै लोकतान्त्रिक राजनीतिमा चाहिँ टिक्छन्। बाँकी चाहिँ समयको क्रमसँगै, अभ्याससँगै चाहिँ उनीहरू चाहिँ लोप भएर जान्छन् भन्ने लाग्छ मलाई। लोकतन्त्रको चाहिँ अभ्यासको एउटा चाहिँ कथा नै यही हो भन्ने लाग्छ। यो दिशामा जाने कुरामा चाहिँ हामी सबैको सङ्कल्प र दृढता चाहिन्छ। हस् त, समय र विचारको लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, आजको समय सन्दर्भमा हामीले नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बद्री पाण्डेसँग कुरा गऱ्यौँ। समय सन्दर्भको आजको श्रृङ्खला यहीँ सकिएको छ। हिमालय टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।